हेलो एभ्रिवान, म चाहिँ प्रमेश अनि प्रमेश चामलिङ युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई म स्वागत गर्दछु र आज फेरि पनि तपाईहरुको बीचमा नयाँ भिडियो लिएर आएको छु र आजको भिडियो पार्ट 7 मा XYZ सम्म बनाएर म देखाउने छु। यदि तपाईहरुले पार्ट 1 देखिको 6 सम्म हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिंक दिएको छु, तपाईहरुले गएर हेर्न सक्नुहुनेछ र आउनुहोस् आजको भिडियो म सुरु गर्ने छु। अब म X बनाउन गइरहेको छु अनि X बनाउँदाखेरि 1 नम्बर र 7 नम्बरलाई म साइडमा गर्ने छु। 1 र 7 नम्बर म साइडमा गर्ने छु। अरु धागो माथिबाट म 1 राउन्ड घुमाउने छु। अरु धागो माथिबाट 1 राउन्ड घुमाइसकेपछि म फेरि पनि 1 नम्बर 2 नम्बर 6 नम्बर र 7 नम्बरलाई एक साइड गर्ने छु। एक साइड गरिसकेपछि म फेरि पनि 1 राउन्ड घुमाउने छु। म 1 राउन्ड घुमाइसकेपछि 1 नम्बरलाई यो साइडमा गर्ने छु। 2 नम्बर 3 नम्बर 5 नम्बर 6 नम्बर र 7 नम्बरलाई म यो साइडमा गर्ने छु। 2 3 5 र 6 यो साइड गरेर म अरु धागो माथिबाट 1 राउन्ड घुमाउने छु। अरु धागो माथिबाट 1 राउन्ड घुमाइसकेपछि 2 नम्बर धागालाई पनि म यो साइडमा लिने छु। 2 नम्बर अनि यो 4 नम्बरलाई म यो साइड गर्ने छु अनि 6 नम्बरलाई पनि यो साइड गर्ने छु। 3 4 5 धागोलाई यो साइड गरेर म 2 राउन्ड घुमाउने छु। दुई राउन्ड घुमाइसकेपछि यो 4 नम्बर धागोलाई यो साइड गर्ने छु। यो 4 नम्बर धागोलाई यो साइड गरेर फेरि पनि 2 र 6 नम्बरलाई यो साइड गर्ने छु। अरु धागो माथिबाट 1 राउन्ड घुमाउने छु। एक राउन्ड घुमाइसकेपछि 1 नम्बरलाई यो साइड गर्ने छु। 2 नम्बर अनि यो 3 नम्बर र 5 नम्बरलाई यो साइडमा राख्ने छु अनि 6 र 7 लाई यो साइड गर्ने छु। एक 2 6 र 7 यो साइड गरेर म 1 राउन्ड घुमाउने छु। एक राउन्ड घुमाइसकेपछि 2 र 6 लाई पनि म यो साइड गर्ने छु अनि फेरि पनि म 1 राउन्ड घुमाउने छु। 1 राउन्ड घुमाइसकेपछि 1 र 7 लाई पनि म यो साइड गर्ने छु अनि यस माथिबाट म 4 राउन्ड घुमाउने छु। यस प्रकारले X बनिसकेको छ। अब म Y बनाउन गइरहेको छु अनि Y बनाउँदाखेरि 1 नम्बर र 2 नम्बरलाई म यो साइड गर्ने छु
र 7 नम्बरलाई पनि म साइडमा गर्नेछु र अरु धागो माथिबाट म एक रङ घुमाउनेछु। एक रङ घुमाइसकेपछि यो 1 नम्बरलाई पनि म यो साइड राख्नेछु अनि 2 र 7 लाई छोडेर अरु धागो माथिबाट म एक रङ घुमाउनेछु। एक रङ घुमाइसकेपछि यो 2 नम्बरलाई पनि म यो साइड गर्नेछु, 7 लाई पनि यो साइड गरेर 3 नम्बर र 6 नम्बरलाई म साइड गर्नेछु। तीन र 6 लाई साइडमा गरेर फेरि पनि अरु धागो माथिबाट एक रङ घुमाउनेछु। अनि एक रङ घुमाइसकेपछि यो दुईटा धागोलाई पनि यो साइड गर्नेछु। यो साइड गरेर 4 र 5 नम्बर धागोलाई म यो साइड गर्नेछु। यो साइड गरेपछि अरु धागो माथिबाट फेरि पनि म एक रङ घुमाउनेछु। एक रङ घुमाइसकेपछि यो धागोलाई यो दुईटा धागोलाई पनि यो साइड गरेर म 3 नम्बर धागोलाई यो साइड गर्नेछु। 3 नम्बर धागोलाई यो साइड गरेर अरु धागो माथिबाट म फेरि पनि एक रङ घुमाउनेछु। एक रङ घुमाइसकेपछि यो 3 नम्बरलाई पनि म यो साइड गर्नेछु अनि 2 नम्बर धागोलाई म यो साइड गरेर फेरि पनि एक रङ घुमाउनेछु। एक रङ घुमाइसकेपछि यो 2 नम्बरलाई पनि यो साइड राखेर 1 नम्बरलाई यो साइड गर्नेछु अनि फेरि पनि एक रङ घुमाउनेछु। एक रङ घुमाइसकेपछि यो धागोलाई पनि म यो साइड राखेर एक नम्बर धागोलाई यो साइड गरेर सबै धागो माथिबाट म 4 रङ घुमाउनेछु। यस प्रकारले Y पनि भइसकेको छ। अब म Z बनाउन गइरहेको छु। Z बनाउँदाखेरि 1 नम्बर 6 नम्बर र 7 नम्बरलाई यो साइड गर्नेछु। 1 नम्बर 6 र 7 1 नम्बर र 6 र 7 नम्बरलाई यो साइड गरेर अरु धागो माथिबाट म एक रङ घुमाउनेछु। एक रङ घुमाइसकेपछि यो 6 नम्बरलाई राखेर 5 नम्बरलाई साइड गर्नेछु। यो माथिबाट एक रङ घुमाउनेछु। एक रङ घुमाइसकेपछि फेरि यो 5 नम्बरलाई यो साइड गर्नेछु अनि 4 नम्बरलाई यो साइड गर्नेछु। 1 र 7 र 4 यो साइड गरेर म एक रङ घुमाउनेछु। एक रङ घुमाइसकेपछि फेरि यो 4 नम्बरलाई यो साइड गर्नेछु
अनि 3 नम्बरलाई यो साइडमा लिएर एक राउन्ड घुमाउने छु। एक राउन्ड घुमाइसकेपछि यो 2 नम्बरलाई पनि यो साइड गर्ने छु। 1, 2 र 7 नम्बर अनि 2 राउन्डमा घुमाउने छु। दुई राउन्ड घुमाइसकेपछि यो सबै धागोलाई म यो साइड गर्ने छु अनि यो सबै धागो माथिबाट म 4 चोटी घुमाउने छु। यो जेड भइसकेको छ। XYZ बनाइसकेपछि पार्ट 1 देखिको पार्ट 7 सम्म A देखिको Z सम्म सबै मैले कम्प्लिट गरिसकेको छु। यदि तपाईहरुले हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिंक दिएको छु, तपाईहरुले गएर हेर्न सक्नुहुनेछ र यो भिडियो यतिमै राख्ने छु र अर्को नयाँ भिडियो लिएर तपाईहरुको बीचमा म चाँडै नै आउने छु। तबसम्म कीप स्माइल एन्ड टेक केयर।